भन्नाले चाहिँ मेकअपको ट्रान्सफर्म केटाबाट केटी बनिराखेको पनि हुन्छ। मैले देखेको थिएँ तपाईँको केटाबाट केटी पनि बन्नुहुन्छ है? हजुर, एक साइडतिर केटा, एक साइडतिर केटी बन्नुहुन्छ। हजुर, म चाहिँ अब मेकअप आर्टिस्ट भएको कारणले गर्दाखेरि म त मेकअपको विषयमा चाहिँ अब कहिले केटी पनि भन्छु, कहिले केटा भन्छु, कहिले बुढो भनेको हुन्छ, कहिले बुढी भनेको हुन्छ नि त। त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो नेगेटिभ किसिमले चाहिँ तपाईँहरूले चाहिँ नलिदिनु होला। यस्तो राम्रो ह्यान्डसम मान्छेले चाहिँ होइन, अनि आफ्नै गेटअपमा चाहिँ राम्रोसँग एक्ट गरेर भइहाल्थ्यो नि, किन त्यस्तो गर्नु पर्थ्यो होला र अनि अहिले त फेरि धेरै कुरा काट्ने प्रवृत्ति पनि धेरै छ नि त होइन। कमेन्ट चाहिँ नराम्रो गर्ने होइन, एउटा कलालाई चाहिँ सम्मान नगर्ने होइन। मेकअप गर्नुभन्दा अगाडि चाहिँ वाइप गर्नुपर्छ, टिस्यु होइन, अनि यसमा वेट गरिसकेपछि तपाईँको चाहिँ गुलाबजलले चाहिँ फ्रेस गराउने स्किनलाई। प्रियङ्का कार्की अब छमछम छम नाचिन् होइन? हजुर, प्रियङ्का कार्कीले छमछम नचाउनको लागि त कसले राम्री बनायो भन्दाखेरि त अब हामी मेकअप आर्टिस्टहरू हुन्छ होइन, राजेश हमाल अब दाई हुनुहुन्छ होइन, अनि त्यसपछि नेपालको पहिलो नायिका चैतन्य देवी हुनुहुन्छ होइन, उहाँलाई छ, अनि त्यसपछि अनि अहिलेको जुन हाम्रो मिस नेपालहरू होइन, अनि सबै धेरैभन्दा धेरै जति पनि कलाकारहरू चाहिँ अब स्क्रिनमा आउनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ अब काम गरिसकेको छ उहाँहरूसँग, उहाँहरूले चाहिँ राम्रो अथवा राम्री बनाएर चाहिँ पर्दाको अगाडि चाहिँ अब भनौँ न हाम्रो कारणले गर्दा उहाँहरू चाहिँ नाचिराख्नु भएको छ कि चिकबोन एरियामा यो इनोसको माथि परेड होइन, यो चिन एरियामा चाहिँ हामीले चाहिँ हाइलाइट गर्नको लागि चाहिँ हामी चाहिँ यो सिमरी होइन हाइलाइटहरू चाहिँ गर्छौँ, यो किनकि यो सेतोमा हुन्छ भने यो चाहिँ ब्राउन छ, किनकि मेरो स्किन टोनसँग चाहिँ म्याच गर्न लागेको छ, मैले चाहिँ ब्राउनमा चाहिँ ल्याएको छु। दिल्ली बजार भोजन गृहमा 7 वर्ष म त्यहाँ कल्चर डान्स पनि गरेँ होइन दिल्ली बजारमा, अनि त्यसपछि म विदेशतिर गएँ। बेसिक कोर्सको चाहिँ मैले जम्मा चाहिँ 10,000 लिने गरेको छु हजुर, अनि एडभान्स कोर्सको लागि चाहिँ मैले 30,000 लिने गरेको छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ मिडिया ताजा खबरबाट, आशिष नेपाल उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा आज मैले यस्तो व्यक्तिलाई लिएर आएको छु, तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ होला पक्कै पनि, पर्दा पछाडिका मान्छेलाई चाहिँ किन इन्टरभ्यू लिनु हुँदैन, अन्तर्वार्ता किन लिनु हुँदैन भनेर भन्नुहुन्छ। तर आज मैले पर्दा पछाडिका व्यक्तिलाई, लुकेका व्यक्तिलाई चाहिँ आज मैले अगाडि ल्याउने एउटा चान्स पाएको छु, मौका पाएको छु। तपाईँले यो चान्सलाई पक्कै पनि नगुमाउनु होला, अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला। आज हामीसँग हुनुहुन्छ मेकअप आर्टिस्ट हुनुहुन्छ चन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई पक्कै पनि हामीले स्वागत गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, लागौँ अब उहाँसँग गरिएको रमाइलो कुराकानीतर्फ। स्वागत छ हजुरलाई मिडिया ताजा खबरमा। धन्यवाद छ आशिष नेपाल भाइ र मिडिया ताजा खबरलाई। हजुर, आराम हुनुहुन्छ नि? एकदमै आराम छ, अहिलेसम्म बाँचेको छ। अब कोरोनाको यस्तो महामारी छ होइन? हजुर, अनि यसमा त अब आफू जोगिन छ, फ्यामिली जोगाउन छ, समाज जोगाउन छ र देशै जोगिन छ, देश जोगिन छ। यस्तो परिस्थितिमा चाहिँ हामी पक्कै पनि सेफ हुनु चाहिँ अत्यन्त जरुरी छ है? एकदम अत्यन्त जरुरी छ, सकेसम्म चाहिँ अब घरमै बस्नु होला होइन, जति घरमा बस्यो उति नै सेफ्टी हुन्छ। र आज हामी पनि यसरी आएको छौँ, हामी सबै सेफ्टी नै अपनाएर नै आएको छौँ, यसरी नै सेफ्टी हुनु होला तपाईँहरू पनि। अब लागौँ न त हामी अब कुरातर्फ। आज अब तपाईँ एउटा मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, धेरैजनाहरूलाई चाहिँ तपाईँले मेकअप सिकाउनु भएको होइन, अनि मेकअप गराइदिनु भएको धेरैजनालाई होइन, सुटिङहरूमा पनि त्यस्तै होइन, बाहिर पनि त्यस्तै। अब तपाईँको एउटा बाल्यकाल हुन्छ क्या, मान्छेलाई चाहना हुन्छ होइन, मेकअप आर्टिस्टहरूको कस्तो बाल्यकाल कसरी चलेको हुन्छ त भन्ने हुन्छ होइन। खास त तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो, बाल्यकाल भनौँ न सानामा चाहिँ तपाईँको ह्याबिट कस्तो थियो, अनि बाल्यकालमा चाहिँ तपाईँले कस्तो क्रियाकलाप गर्नुहुन्थ्यो, यो छोटकरीमा बताइदिनुहोस् न। यस्तो सबैको अब जन्म हुन्छ, बाल्यकाल, किशोर अवस्था, अनि युवक अवस्था, अनि प्राउड भएर हामी सबै धरतीमा जान्छौँ होइन। हजुर, अनि अब मेरो चाहिँ अब मेरो जन्मस्थान चाहिँ मेरो पार्वतीपुर चितवनमा होइन, अनि म हुर्के बढेको चाहिँ म काउसती नलप्रासीमा, अनि त्यो टाइममा चाहिँ म कस्तो थिएँ भन्दाखेरि बच्चामा अलिकति बढी चकचक गर्ने, अनि नाच्ने गाउने होइन, त्यो खालको थियो। अनि कस्तो भन्दाखेरि साथीहरूको ग्रुपमा चाहिँ एउटा ग्रुपको लिडर काम गर्ने गर्थेँ मैले, अनि त्यस्तो थियो। अनि त्यो बाल्य अवस्था चाहिँ साह्रै रमाइलो थियो, र अनि मलाई चाहिँ कस्तो भन्दाखेरि बाल्य अवस्था रमाइलो भइकन पनि तर फेरि मेरो त्यो बालपन चाहिँ मलाई चाहिँ मन नपर्ने होइन, हजुरलाई आफैले मन नपर्ने खासमा चाहिँ त्यो थाहा छैन मान्छेको आफ्नै नेचर होला होइन। हजुर, अनि मलाई चाहिँ कसैले भन्छ नि अब
तिमी चाहिँ योभन्दा 5 वर्ष बढाइदिउँ कि अथवा तिमी चाहिँ योभन्दा तिमीलाई चाहिँ बच्चा बनाइदिउँ भने चाहिँ मलाई चाहिँ 5 वर्ष नै बढाइदिनुहोस् भन्ने चाहिँ म त्यो खालको मान्छे हो। बढाइदिने 5 वर्ष चाहिँ बढाइदिनु पऱ्यो भने चाहिँ बच्चा मान्छेलाई त बच्चा नै बन्न पाए हुन्थ्यो होइन, बच्चा नै उमेर बन्न पाए हुन्थ्यो, बच्चाको उमेर जस्तो बन्न पाए हुन्थ्यो भन्ने हुन्छ। तपाईँले चाहिँ बढाइदिने भन्नुभयो है, एउटा अहिले इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो। हुन्छ हजुर, अरूभन्दा एकदम फरक हुनुहुन्थ्यो है, म अरूभन्दा अलिकति फरकै भनौँ होइन हजुर। अनि अहिले पनि कस्तो छ भन्दाखेरि मलाई यो सर्टेन टाइममा चाहिँ मलाई क्राउडहरू मनपर्छ होइन, अनि धेरै समय चाहिँ मलाई चाहिँ एकान्तमा बस्नु मन लाग्छ। एकान्त नै प्यारो छु होइन, एकान्त भयो भने म डिप्रेसन भएर चाहिँ बस्दिनँ। क्रिएटिभ कुराहरू जस्तो मेकअप गरेर बसिरहेको हुन्छु, साथीभाइसँग च्याट गरेर बसिरहेको हुन्छु, तर मलाई चाहिँ भिडभाडमा गएर चाहिँ बस्ने कोलाहल त्यो चाहिँ मलाई अहिले पनि मन पर्दैन। भनेपछि तपाईँको हेबिट अरूभन्दा एकदम फरक रहेछ, अनि तपाईँको बाल्यकाल पनि रमाइलो बित्यो होइन। सानोमा चाहिँ तपाईँले जुन एकान्तमा तपाईँले बस्ने रुचाउनुहुन्थ्यो त्यो पक्कै पनि आज थाहा नपाउनेहरूले पनि आज थाहा पाउनु भयो, तपाईँले चाहिँ एकान्त मन पराउनु हुँदो रहेछ भन्ने कुरा है। यहाँबाट चाहिँ तपाईँलाई चाहिँ मन पराउनेहरूले चाहिँ दर्शकहरूले फ्यानहरूले होइन, तपाईँको त धेरै टिकटक पनि तपाईँ एउटा चल्नुभएको व्यक्ति हुनुहुन्छ होइन, चलिराख्नु भएको छ नि त होइन हजुर। त्यही भएर पनि यस्तो कुरा कुट्याएँ मैले हजुर, एकदम रमाइलो। अब तपाईँको मेकअपको स्ट्रगलको बारेमा कुराकानी गरौँ न होइन हजुर। स्ट्रगल चाहिँ तपाईँको कसरी बित्यो मेकअपमा चाहिँ स्टार्टदेखि अहिलेसम्म? कस्तो भन्दाखेरि अब मैले 2009 मैले चाहिँ मेकअप यो क्लास स्टार्ट गरेको होइन, अनि त्यसपछि म अनि इन्डस्ट्रीमा चाहिँ प्रवेश गरेँ। प्रवेश गर्ने क्रममा चाहिँ अलिकति त्यो अब धेरै अब त्यो इन्डस्ट्रीमा लिङ्क थिएन होइन, अनि त्यही अनुसारले चाहिँ अनि अब त्यो लिङ्कहरू बढाउँदै गएँ। अनि त्यसपछि बढाउँदै जाने क्रममा चाहिँ अनि अनि हाम्रो पासाङ शेर्पा भाइ अनि निकेश खड्का भाइ अनि ल एलएनएसको लक्ष्मी बस्नेत सुलभ सर होइन अनि प्रिया रानी लामा अनि उहाँहरूसँग चाहिँ मेरो अलिकति निकट बढ्यो नि त होइन, अनि उहाँहरूको सपोर्ट मायाले नै म अहिले चाहिँ यो अवस्थामा चाहिँ आइसकेको छु। यदि उहाँहरूबाट चाहिँ मैले सपोर्ट नपाएको भए चाहिँ अहिले चाहिँ अहिले इन्डस्ट्रीमा आएर चाहिँ यो किसान चन्द्र गुरुङ भनेर चाहिँ सायद अब चिन्नुहुन्थेन होला दर्शकहरूले होइन। र अनि कस्तो भन्दाखेरि दर्शक भन्नाले हामी त अब पर्दा अगाडिको कलाकार त हामी परेनौँ, हामी चाहिँ पर्दा पछाडि हामीले चाहिँ अब कस्तो भन्दाखेरि अब पुरानो आर्टिस्टदेखि लिएर मिस नेपाल होइन सम्पूर्ण मोडल सबै कलाकारहरूले चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ, उहाँहरूले चाहिँ चिन्नुहुन्छ भने, तर हाम्रो कामको स्किलले चाहिँ अब दर्शकहरूले चाहिँ त्यति थाहा छैन कि हामीले के गर्नुहुन्छ, को कोसँग काम गर्नु छ भन्नु भन्नुभएको कुरा चाहिँ अब टिकटकमा मात्रै देख्नुभएको छ नि त, मलाई फेसबुकमा मात्रै देख्नुभएको छ, तर म चाहिँ को भन्ने कुरा अझै पनि मेरो टिकटकको साथी र मेरो फेसबुकको साथीहरूलाई चाहिँ त्यति थाहा छैन मेरो बारेमा थाहा छैन। भनेपछि प्रायः जसो आर्टिस्टहरूलाई मेकअप आर्टिस्टलाई चाहिँ पर्दा पछाडितिर राखिन्छ तर अगाडि ल्याइँदैन होइन हजुर। सुटिङको बेलामा चाहिँ तपाईँको भनौँ न पर्दा पछाडिबाट चाहिँ खिचिन्छ होइन, अगाडिबाट खिचिँदैन होइन हजुर। सुटिङको बेलामा चाहिँ तपाईँले देखाइँदैन होइन, पर्दा पछाडिबाट देखाइदिन्छ हजुर होइन। तर यहाँ पर्दा पछाडि कुरा गरौँ न होइन, पर्दा पछाडिबाट एकदम तपाईँ देखिँदाखेरि चाहिँ होइन कस्तो लाग्छ, चाहिँ कस्तो लाग्छ पर्दा पछाडिबाट एकदम म चाहिँ एकदमै पछाडि परेँ होइन, अगाडि आउन चाहन्थेँ मलाई पछाडि पारियो होइन, के भन्नुहुन्छ हजुरले, पछाडि परेकै हो त यो मेकअप आर्टिस्टहरू चाहिँ? हजुर, यस्तो हामी चाहिँ अब पर्दा पछाडि काम गर्ने मान्छे भएर हामी चाहिँ सधैँ पर्दा पछाडि नै छौँ होइन, पर्दा अगाडि कहिले पनि छैनौँ। जस्तै अब मानिलिउँ प्रियङ्का कार्की अब छम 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 नाचिन् होइन हजुर, प्रियङ्का कार्कीले छम छम नचाउनको लागि त कसले राम्री बनायो भन्दाखेरि त अब हामी मेकअप आर्टिस्टहरू हुन्छ होइन, अब म भनौँ अनि त्यसपछि अब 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 त्यसरी अब उहाँहरू चाहिँ अब हामीले गरेको मेकअपबाट उहाँहरू चाहिँ अगाडि छम छम नाच्नुहुन्छ सबबाट कलाकारहरू होइन, तर हामी चाहिँ पछाडि हुन्छ कि, अनि त्यसरी चाहिँ हामीले चाहिँ सँगै काम गरेर पनि अब कलाकारले चिन्छ भने हामीलाई चाहिँ चिन्दैन दर्शकले, त्यो चाहिँ दुःखको कुरा हो, दुःखको कुरा हो। भनेपछि पक्कै पनि तपाईँहरूले चाहिँ यदि पर्दा पछाडिका व्यक्तिहरूलाई पनि अगाडि ल्याउन चाहनुहुन्न भने पनि पक्कै पनि रेस्पेक्ट चाहिँ गरिदिनु होला होइन, रेस्पेक्ट चाहिँ एकदमै जरुर छ। उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्नुभयो भने यो इन्डस्ट्रीमा चाहिँ टिक्न पनि गाह्रो छ होइन, टिकाउन टिक्न पनि गाह्रो छ होइन। जस्तै अब तपाईँले धेरैजनालाई मेकअप गर्नुभयो होइन, अहिलेसम्म चाहिँ तपाईँले चलेका कलाकारहरू चाहिँ होइन हुनुहुन्छ होइन हजुर, अहिलेसम्म चाहिँ गन्तीमा चाहिँ कतिजनालाई चाहिँ तपाईँले मेकअप गरिसक्नुभयो? तपाईँको कलाकारलाई चाहिँ गनेर चाहिँ साध्य छैन, साध्य छैन। जति नेपालमा भएको चाहिँ अब कलाकार हुनुहुन्छ, चलेको हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ मेकअप गरिसकेको छु। अनि त्यसपछि अब राजेश हमाल अब दाइ हुनुहुन्छ होइन, अनि त्यसपछि नेपालको पहिलो नायिका चैतन्य देवी हुनुहुन्छ होइन, उहाँलाई छ। अनि त्यसपछि
अनि अहिलेको जुन हाम्रो मिस नेपालहरू होइन, अनि सबै धेरैभन्दा धेरै जति पनि कलाकारहरू चाहिँ अब स्क्रिनमा आउनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ अब काम गरिसकेको छौँ उहाँहरूसँग, उहाँहरूले चाहिँ राम्रो अथवा राम्री बनाएर चाहिँ पर्दाको अगाडि चाहिँ अब भनौँ न हाम्रो कारणले गर्दा उहाँहरू चाहिँ नाचिराख्नु भएको छ कि देखिराख्नु भएको छ। तर तपाईँलाई यसो मैले पछाडिबाट देख्छु क्या, हेर्छु होइन, तपाईँलाई चाहिँ नाच्न गाउन एकदमै सौखिन हुनुहुन्छ क्या हजुर होइन, एकदम सौखिन हुनुहुन्छ। तर तपाईँलाई कसरी इन्ट्रेस्ट जाग्यो कि म मेकअप गर्छु, मेकअप आर्टिस्ट हुन्छु भन्ने कुरा कसरी तपाईँलाई इन्ट्रेस्ट जाग्यो? अब तपाईँ त एउटा हेर्दाखेरि चाहिँ डान्स पनि गर्नुहुन्छ, कोरियोग्राफी पनि गर्नुहुन्छ होइन, कसरी इन्ट्रेस्ट जाग्यो तपाईँलाई चाहिँ यो मेकअप आर्टिस्ट मेकअपतिर चाहिँ लाइनतिर चाहिँ? कस्तो भन्दाखेरि मेरो सानोबाट चाहिँ मलाई इन्ट्रेस्ट भनेको छ, मेरो नाच गान नै थियो होइन, गीत गाउने नाच्ने गर्थेँ म, अनि त्यसपछि म यो अनि अब अनि मलाई चाहिँ अब मेकअपमा चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ थिएन होइन, अनि पछि मेरो साथीहरू चाहिँ 2009 चाहिँ अब मेकअपको क्लास लिइसकेपछि कस्तो हुँदो रहेछ म पनि ट्राई गरौँ न भनेर चाहिँ अब त्यो मन नलाएर पनि म ट्राई गरेँ होइन, मेकअप क्लास लिएँ, अनि त्यसपछि अब त्यसमै काम गर्दा गर्दा त्यहीमा भिजियो नि त होइन, अनि भिजिसकेपछि अनि अब त्यसरी नै गऱ्यो, किनकि म त मेरो मलाई चाहिँ अब बढी इन्ट्रेस्ट चाहिँ नाच्ने र गाउनेमा हो होइन, अनि जस्तै अब म यो दिल्ली बजार भोजन गृहमा 7 म त्यहाँ कल्चर डान्स पनि गरेँ होइन दिल्ली बजारमा, अनि पछि म विदेशतिर गएँ, धेरै कलाकार सङ्घको होइन, अनि जस्तो तपाईँको निर्देशक सङ्घ, धेरै सङ्घहरूको सङ्गठन छ क्या होइन, एउटा मेकअप आर्टिस्टको सङ्गठन छैन है, एउटा दुःखको कुरा हो होइन हजुर, अनि यसले चाहिँ तपाईँको अहिलेसम्म चाहिँ के गर्यो त गभर्मेन्टले चाहिँ भन्ने कुरा हुन्छ होइन हजुर, गभर्मेन्टलाई चाहिँ के भन्नुहुन्छ हजुरले मेकअप आर्टिस्टको एउटा सङ्गठन हुनु परेको परेन छैन, यसमा चाहिँ हरेक क्षेत्रको हरेक सङ्गठन हुनु आवश्यक छ होइन, यसमा चाहिँ अब आफ्नो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि जोगाइराख्नको लागि चाहिँ एउटा सङ्गठन चाहिन्छ होइन, अनि यो हामी नेपालको मेकअप आर्टिस्टहरू चाहिँ अलिकति पिछडिएको हेपिएको कारण पनि यही सङ्गठन नभएको कारणले गर्दाखेरि नै हो होइन, अब जस्तै अब कति कति अब सबै अब सुटिङको अब टिमहरू हुनुहुन्छ होला, कतिले त राम्रै एक्सपेक्ट गर्नुहुन्छ भने कति चाहिँ गर्नु हुँदैन, मेकअप आर्टिस्ट मान्छे एउटा यो साधारण मान्छे त हो नि भन्ने किसिमको त्यस्तो खालको व्यवहारहरू पनि गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ अलिकति चित्त दुख्छ होइन, अनि किनकि त्यो किन भन्दाखेरि अब कतिपय हामी मेकअप आर्टिस्टहरू पनि त्यो धेरै नै कमजोरीहरू पनि छन् त्यो कुराहरू, र एउटा कुरा चाहिँ हाम्रो चाहिँ जुन यो सङ्गठन छैन होइन, अनि त्यो सङ्गठन नभएको कारणले गर्दाखेरि पनि हो, र अनि जति हामीले चाहिँ अब मिहिनेत गर्छौँ, हामीले चाहिँ अब हामीले कमाएको पैसाबाट ट्याक्स काटेर चाहिँ सरकारले लिइरहेको हुन्छ भने होइन, अनि सरकारबाट चाहिँ त्यस्तो अब यो हाम्रो यो सङ्गठनको विषयमा अनि हाम्रो हक अधिकारको विषयमा बोल्ने चाहिँ यो गभर्मेन्टले अहिलेसम्म कसैले पनि गरेको छैन, र अनि अलिकति अहिले बोलिदिने भनेको चाहिँ हाम्रो चाहिँ चलचित्र प्राविधिक सङ्घबाट चाहिँ अनि उहाँहरूले चाहिँ अब केही सपोर्ट चाहिँ गरिदिनुहुन्छ होइन, अनि त्यति भएको कारणले गर्दाखेरि नि अब मेकअप आर्टिस्टको चाहिँ एउटा अभिभावक चाहिँ चलचित्र प्राविधिक सङ्घ हो जस्तो मलाई चाहिँ लाग्छ। गुनासो के छ हजुरलाई चाहिँ यसमा चाहिँ गभर्मेन्टले के गर्न सकेन, अब गर्नुपर्छ भन्ने गुनासो चाहिँ? गुनासो त अब धेरै नै छ होइन, किनकि अब हाम्रो कमाएको ट्याक्सबाट चाहिँ गभर्मेन्ट चाहिँ अब उनीहरूले चाहिँ अब मोटाइराखेको छ भने, तर गभर्मेन्टले चाहिँ हाम्रो लागि मेकअप आर्टिस्टको लागि चाहिँ एउटा केही पनि गरिदिएको छैन होइन, अनि त्यही भएर अनि गभर्मेन्टले चाहिँ अब मेकअप आर्टिस्ट भनेर चाहिँ एउटा ट्याग दिन पऱ्यो हामीलाई, एउटा जस्तै अब नागरिकता दिएको हुन्छ नि गभर्मेन्ट तर्फबाट नै हामीलाई चाहिँ एउटा चाहिँ ट्याग दिन पऱ्यो कि होइन, अनि त्यो भएपछि त हामी जुनै पनि क्षेत्रमा गएपछि हामी चाहिँ यो काम गरेर त्यो जुन हाम्रो ट्यागले चाहिँ हामी चाहिँ सजिलोसँग चाहिँ बाँच्न पाउँ, चिनाउन पाउनु त काम गर्न पाउँ पाउन पाउँ होइन, त्यही भएर चाहिँ अब एउटा चाहिँ अब एउटा साधारण सदस्यको त अब हामीलाई चाहिँ अब चलचित्र प्राविधिक सङ्घले दिइराख्नु भएको छ भने, तर त्यतिले मात्र त हामीले त पुग्दैन हेर्नुहोस् होइन, अनि त्यही भएर चाहिँ एउटा चाहिँ पहिचानसहित खुल्ने गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा ट्याग दिएपछि चाहिँ हामी चाहिँ त्यो जुनै पनि क्षेत्रमा जाँदा चाहिँ त्यो कुरालाई त्यो जुन हाम्रो त्यो एउटा पहिचानलाई चाहिँ सबै संस्था सबै ठाउँमा चाहिँ त्यो कुराले नै हामीलाई धेरै सपोर्ट गरोस् कि त्यो भनेपछि यो कुरा चाहिँ पक्कै पनि गभर्मेन्टले चाहिँ हेरिदियोस् होइन, एकदमै सपोर्ट गरिदियोस् तपाईँहरूलाई होइन, एकदमै सपोर्ट गर्नुहुन्छ होइन, पक्कै पनि थाहा पाउनुहुन्छ, सहयोग गर्नुहुनेछ तपाईँहरूलाई होइन। अनि अब लाग्यौँ अब चन्द्र सरलाई सोध्न चाहेको कुरा चाहिँ, तपाईँले चाहिँ मेकअप चाहिँ अहिलेसम्म चाहिँ क्लास लिनुभएको भएन, पहिला पनि भन्नुभएको थियो मलाई होइन, क्लास चाहिँ लिएँ भन्नुभएको थियो हजुर, क्लास लिनुभयो होइन हजुर, कति महिनासम्म लिनुभयो हजुर क्लास? मेरो चाहिँ बेसिक र एडभान्स कोर्स गरेर मैले दुईचोटि लिएँ मेकअप क्लास होइन, कति महिना लिनु पर्दो रहेछ? त्यसमा चाहिँ हाम्रो त्यो एक एक महिनाको चाहिँ ट्रेनिङ हुन्थ्यो, त्यसमा चाहिँ जस्तै अहिले हामीले चाहिँ ट्रेनिङ दिने बेलामा चाहिँ अलिकति टाइम सर्ट छोटाएर चाहिँ अहिले थोरै समय दिइरहेको छ नि, तर हामीले चाहिँ मेकअप कोर्स लिँदाखेरि चाहिँ एक दिनमा 10 बसेर चाहिँ कोर्स लिनुपर्ने हुन्थ्यो, किनकि विदेशीसँग सिकेको कारणले गर्दाखेरि होइन, अनि उहाँहरूसँग टाइम हुन्थेन, अनि त्यो सर्टेन टाइममा चाहिँ धेरै सिक्नुपर्ने कारणले गर्दाखेरि 10 सिक्नुपर्ने हुन्थ्यो, अनि त्यसमा चाहिँ अब
त्यो सबै अब मेकअपको सामान त्यो एकै दिनमा सिक्न पर्ने, एकै दिनमा चाहिँ हेयर बनाउनु पर्ने, एकै दिनमा मेकअपको अब कुनै अब दुईवटा त्यो तिनवटा चाहिँ मेकअपको चाहिँ अब स्टेपहरू सिक्न पर्ने होइन, त्यस्तो हुन्थ्यो। अनि जुन अहिले चाहिँ अब एकदम हाम्रो अब त्यो कुराहरू चाहिँ हामीले चाहिँ सिक्दाखेरि अलिकति मिहिनेत गरेको थियौँ नि त, तर अहिलेको हाम्रो स्टुडेन्टहरू चाहिँ त्यति धेरै मिहिनेत गर्नु पर्दैन, सिर्फ उहाँहरूले सिकाइन्छ, दुई घन्टा मात्रै सिकाइन्छ अहिले चाहिँ होइन। हामी सिक्दा चाहिँ 10 घन्टा सिक्थ्यो, किनकि त्योभन्दा त्यो थोरै टाइममा के थोरै टाइममा चाहिँ धेरै सिक्न पर्ने भएको कारणले गर्दाखेरि। भनेपछि तपाईँले पहिला सिक्नु भयो, अहिले सिकाउनुहुन्छ, फरक कतिको हुँदो रहेछ सिक्ने र सिकाउनेमा चाहिँ? यस्तो हुन्छ, तपाईँको सिक्नेमा चाहिँ सिक्दाखेरि चाहिँ जस्तो जुन टिचरले सिकायो त्यो कुरालाई मात्रै कन्सन्ट्रेट गरिन्छ, कतिको सजिलो हुन्छ त्यो अब आफूमा भर पर्छ हरेक कुराहरू होइन, कति गाह्रो हुन्छ हुँदैन भन्ने कुरा। अब कति हामीसँग सिकेको साथीहरू त अब यो फिल्डमै छैन, उहाँहरू चाहिँ अब बिहा गरेर कोही विदेशतिर कोही कता गइसक्नु भएको छ नि। हामी चाहिँ अब त्यो बेलामा अब कम्ती पनि 30-40 साथीहरू सिकेको थियो भने जम्मा इन्डस्ट्रीमा 2-3 मात्रै छ अहिले चाहिँ हामी होइन, 2-3 मात्रै छ इन्डस्ट्रीमा चाहिँ, त्यतिले मात्रै काम चलाइरहेको छ हाम्रो पालोमा। अनि गाह्रो त गाह्रो छ, अनि तर पनि अहिले कसो भन्दाखेरि अब त्यो सिक्नुभन्दा पनि अहिले सिकाउन चाहिँ अलिकति सजिलो हुन्छ, किनकि सिक्दाखेरि चाहिँ स्टुडेन्ट भयो, गाली पाइने भयो होइन, अनि अनि अलिक अनि त्यसपछि अहिले चाहिँ कसो भन्दाखेरि अहिले चाहिँ आफू चाहिँ अब टिचर भएर अरूले फेरि स्टुडेन्टलाई गाली गर्न पाइयो नि त, पाइयो तर किनकि हामीले चाहिँ त्यतिखेर चाहिँ अब गाली खाने बेलामा चाहिँ त्यो इगोले चाहिँ हामीले स्टुडेन्टलाई गाली गर्ने होइन कि, उनीहरूले चाहिँ राम्रो होस्, छिटो सिकोस् है, दिमागमा बसोस् भनेर चाहिँ गाली गर्न पाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हुन्छ सर भन्दाखेरि चाहिँ अब किनकि किनकि अलिकति हाम्रो चाहिँ त्यो गर्व लाग्छ, किनकि अब अब स्टुडेन्टको अगाडि त हामी त टिचर भइयो नि त होइन, हाम्रो पनि टिचर छ होइन, हरेक क्षेत्रमा चाहिँ अब एउटा गुरु स्थापना चाहिँ हुनुपर्छ। तपाईँले त धेरैजनालाई मेकअप गरेर सिकाउनु भयो, आफूले क्लास पनि लिनुभयो होइन, अब तपाईँ कहाँ चाहिँ मेकअप गर्न आउने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँ इच्छा इच्छुक महानुभावहरू हुनुहुन्छ होइन, हजुर, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी सिकाउनुहुन्छ र कति पे गर्नुपर्छ तपाईँसँग सिक्दा चाहिँ, यो कुरा चाहिँ यहाँबाट चाहिँ भनिदिनुहोस् न एकचोटि। हजुर, मेरोबाट चाहिँ कस्तो भन्दाखेरि अहिले पनि अब मेकअप चाहिँ एउटा एक्सपेन्सिभ खालको एउटा यो एउटा शिक्षा हो, यो एकदमै महँगो लाग्छ यो अन्त चाहिँ होइन, अनि अब अब साधारण आय आर्जन भएको मान्छेले चाहिँ यो मेकअप चाहिँ तपाईँको सिक्न चाहिँ सक्दैन, किनकि एकदमै महँगो हुन्छ, महँगो पर जान्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ कसो भन्दाखेरि अब पहिलाको अवस्थामा मैले पनि एकदम दुःख पाएको थिएँ होइन, मैले नि अब स्ट्रगल गरेर यहाँसम्म आएँ, अनि त्यो बेलामा चाहिँ अब जस्तो छ हामी चाहिँ अब मेकअप त सिक्यो, तर पनि अब मेकअप सिकिसकेपछि अब हामी जस्तै अब हाम्रो अवस्था जस्तो कति हाम्रो चाहिँ अब कस्टमरहरू हुनुहुन्छ उहाँहरू होइन, अनि त्यही भएर चाहिँ उहाँहरूलाई नै मध्यनजर गरेर चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि एउटा बेसिक कोर्स र तपाईँको चाहिँ एडभान्स कोर्स भन्ने दुइटा कोर्स हुन्छ होइन, अनि त्यसमा चाहिँ बेसिक कोर्सको चाहिँ मैले जम्मा चाहिँ 10,000 लिने गरेको छु, अनि एडभान्स कोर्सको लागि चाहिँ मैले 30,000 लिने गरेको छु। 30,000 भनेपछि एडभान्सको लागि 30,000 बेसिकको लागि 10,000 हजुर। पक्कै पनि तपाईँहरूले उहाँसँग चाहिँ मेकअप सिक्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सिधै सम्पर्क गर्नु होला, यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने फेसबुकमा गएर के नाम छ युकी युकी चन्द्र जिया पक्कै पनि उहाँलाई एड गरेर थाहा पाउन सक्नुहुन्छ, उहाँको मोबाइल नम्बर पनि मैले तल पक्कै पनि स्क्रिनमा राखिदिन्छु होइन, तपाईँहरूले हेर्नुहोला त्यो नम्बरमा डायल गरिकन उहाँलाई सिधै सम्पर्क गर्नुहोला, कतिको राम्रो सिकाउनुहुन्छ त्यो कुरा मलाई पनि भन्नु होला है। मेकअप गर्नुभन्दा अगाडि चाहिँ वाइप गर्नुपर्छ, यो चाहिँ वेट टिस्यू होइन, अनि यसमा वेट गरिसकेपछि तपाईँको चाहिँ यो गुलाबजलले चाहिँ फ्रेस गराउने स्किनलाई होइन, यो चाहिँ गुलाबजलले चाहिँ स्किनलाई फ्रेस गराउने स्किनलाई, अनि त्यसपछि तपाईँको स्किनलाई चाहिँ जोगाउनको लागि चाहिँ तपाईँको मोइस्चराइजर लाउने अथवा चाहिँ प्राइमर लाउने होइन, मैले चाहिँ प्राइमर ल्याएको छ नि, मेरो चाहिँ स्किन चाहिँ अलिकति ड्राई भएको कारणले गर्दाखेरि चाहिँ प्राइमर नलागिकन यो लगाएको छु मैले चाहिँ, यो चाहिँ मोइस्चराइजर, अनि यो लगाउने, यो लगाएर भइसकेपछि अनि यो फाउन्डेसन है, फाउन्डेसन लगाउने, अनि त्यसपछि यो बोल्स मेकअपको लागि फाउन्डेसन लगाइसकेपछि यो त्यो यो ब्युटी ब्लेन्डरले चारैतिर ब्लेन्ड गर्ने होइन यसले, त्यसपछि अनि त्यसपछि अनि त्यसपछि हामीले चाहिँ यो फाउन्डेसनलाई कभर गर्नको लागि चाहिँ अलिकति म्याट लुक र स्ट्रङ गरेर राख्नुको लागि चाहिँ हामीले चाहिँ आफ्नो स्किनसँग टोन हामीले चाहिँ यो यो के भन्छ यो कम्प्याक्ट पाउडर चाहिँ लगाउने होइन चारैतिर लगाउने, अनि त्यसपछि केले लगाउने भन्दाखेरि यो स्पन्ज हुन्छ, यो स्पन्जले लगाउने ब्लेन्ड गर्ने, अनि त्यसपछि अनि हामी के गर्छौँ यो पाउडर लगाइसकेपछि अनि यो कन्ट्रो है, यो चाहिँ डार्क सेड, मेरो स्किन चाहिँ अलिकति डार्क भएको कारणले गर्दाखेरि यो चाहिँ डार्क ब्राउन हो, अनि यो यसलाई चाहिँ यो यस्तो एङ्गल ब्रस हुन्छ, यो एङ्गल ब्रसले चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने, यो कन्ट्रोललाई चाहिँ यसले कन्ट्रोल गर्ने भने, त्यसपछि त्यसपछि तपाईँको
कन्ट्रोलर चारैतिर लगाइसकेपछि यसले चाहिँ यो यो प्यान ब्रसमा चाहिँ यसले चाहिँ पुरै यसले चाहिँ ब्लेन्ड गर्ने यसरी ब्लेन्ड गर्ने प्यान ब्रस हो। अनि त्यसपछि यो कन्ट्रोल गरिसकेपछि हामी चाहिँ हाइलाइट यो हाम्रो यो चिकबोन एरियामा यो नजको माथि परे होइन यो चिन एरियामा चाहिँ हामीले चाहिँ हाइलाइट गर्नको लागि चाहिँ हामी चाहिँ यो सिमरी होइन हाइलाइटहरू चाहिँ गर्छौँ। यो किनकि यो सेतोमा हुन्छ भने यो चाहिँ ब्राउन छ किनकि मेरो स्किन टोनसँग चाहिँ म्याच गर्न लागि चाहिँ मैले चाहिँ ब्राउनमा चाहिँ ल्याएको छु कि। अनि त्यसपछि तपाईँको त्यसपछि अनि यो लगाइसकेपछि त्यस त्यो युजको लागि चाहिँ यो फ्यान सानो फ्यान ब्रस भयो। अनि त्यसपछि यसले चाहिँ ब्लेन्ड गर्ने है चारैतिर ब्लेन्ड गरेपछि लगभग हाम्रो चाहिँ बोइज मेकअप चाहिँ कम्प्लिट हुन्छ। अब चन्द्र सरले चाहिँ टिकटक भन्ने हुन्छ एउटा होइन टिकटक धेरै चलाउनुहुन्छ होला पक्कै पनि होइन। अब चन्द्र सरले चाहिँ टिकटक चलाउनुहुन्छ हुँदैन उहाँलाई म सोध्छु है त टिकटक त धेरैले चलाउनुहुन्छ नि होइन उहाँले चलाउनुहुन्छ टिकटक चलाउनुहुन्छ हजुरले है टिकटक चलाउँछु अहिले त्यसको प्रुफ चाहिँ अहिले यहाँ लाइभमै छ टिकटकमा लाइभमै देख्दै हुनुहुन्छ होइन टिकटक मैले किन सोध्यो भन्दाखेरि तपाईँलाई चिन्नु भएको छ नि त होइन हजुर फेसबुकमा हेर्नु भएको छ लाइक पनि गर्नुहुन्छ होइन हजुर लभ ब्याक पनि गर्नुहुन्छ होइन लाइक त फेसबुकमा गरिन्छ हजुर यहाँ चाहिँ लभ ब्याक गरिन्छ होइन अनि धेरै टिकटक चलाउने महानुभावहरूले चाहिँ भन्नुहुन्छ अब चाहिँ धेरैजनाको फलोवर्स भन्ने हुन्छ क्या होइन फलोवर्स धेरै पुग्यो भने चाहिँ लाइभ बस्ने अनि पैसा कमाउने भन्ने हुन्छ होइन तपाईँको अब यस्तो मिलाएको छैन लाइभ बसेरै अनि यसरी पैसा कमाउने भन्ने चाहिँ टिकटकबाट त्यो पैसा आउने भन्ने कुरा चाहिँ यो टिकटकले चाहिँ अस्ति त्यो केही कुराहरू चाहिँ त्यो ल्याइरहेको छ होइन हजुर तर त्यो अझै पनि त्यसको बारेमा डिटेलमा त मलाई थाहा छैन तर विदेशतिर चाहिँ टिकटकबाट चाहिँ आय आर्जन गर्ने र मस्त लाइफ स्टाइल जिउने चाहिँ एउटा टिकटक पनि माध्यम बनेको छ तर हाम्रो नेपालमा केही पनि छैन यो चाहिँ कस्तो भन्दा जस्ट इन्टरटेनको लागि र अनि जस अब मलाई अब जस्तो मेकअप आर्टिस्ट भनेर चाहिँ अब कतिले चिन्नु भएको छैन भने अब टिकटकबाट पनि मेकअप आर्टिस्ट रहेछ भनेर चाहिँ टिकटकले पनि मलाई चिनाउने एउटा चाहिँ मौका पाएको छु नि त होइन अनि कति फलोवर्स पुगेछ अहिलेसम्म चाहिँ टिकटकमा मेरो फलोवर्स चाहिँ 24,200 जति पुग्यो होला बल्ल हजुर अनि योभन्दा अगाडि चाहिँ मेरो फ्रिज भएको थियो टिकटक अनि अस्ति मैले हजुर अस्ति सुशील के जुन त्यो दमौली भन्ने गीतको चाहिँ हाम्रो चाहिँ आर्टिस्ट भाइ हुनुहुन्छ उहाँको भिडियो चाहिँ मैले राखेको छु 530,000 कतिले चाहिँ हेरिसक्नु भएको छ सुशीलको है सुशीलको अनि त्यो भिडियो चाहिँ भाइरल भएको छ त्यो टिकटकले त्यो भिडियोले चाहिँ अलिकति यो मेरो चाहिँ यो फ्रिजले चाहिँ खोल्न चाहिँ अलिकति मद्दत पनि गरेको छ अनि अब राम्रै छ भनौँ अहिलेसम्म चाहिँ त्यही पनि अब लाइक गरिदिनु होला होइन अनि त्यसपछि फलो गरिदिनु होला। तपाईँले चाहिँ कस्तो खालको टिकटकमा चाहिँ एक्ट गर्न रुचाउनुहुन्छ तपाईँ चाहिँ सेन्टिमेन्टल भन्ने हुन्छ स्याड भन्ने हुन्छ होइन सेन्टिमेन्ट स्याड एउटै हो अनि तपाईँ रोमान्टिक भन्ने हुन्छ होइन हजुर कस्तो खालको चाहिँ तपाईँ लोकगीतहरूमा गर्नुहुन्छ कि कस्तोमा गर्नुहुन्छ हजुरले एक्ट चाहिँ म चाहिँ कस्तो भन्दाखेरि म सबै किसिमको आफ्नो नेचर छ रोमान्टिक पनि छु अलिकति अब सिरियस खालको पनि छु होइन सबै खालको भएको कारणले गर्दाखेरि अब कहिले चाहिँ डान्सको नि गरिरहेको हुन्छु कहिले चाहिँ मेकअपको ट्रान्सफर्म केटाबाट केटी बनिरहेको पनि हुन्छ मैले देखेको थिएँ तपाईँको केटाबाट केटी पनि बन्नुहुन्छ है हजुर एक साइडतिर केटा एक साइडतिर केटी बन्नुहुन्छ हजुर त्यो देख्दाखेरि चाहिँ मान्छेले अनौठो मान्नुहुन्छ नि धेरैले मन पराउनुहुन्छ तपाईँलाई होइन हजुर अनि यस्तो गर्दाखेरि चाहिँ धेरैजना गुनासो पनि हुन्छ होइन यस्तो किन गरेको होला केटो मान्छेले भन्ने हुन्छ होइन कति कमेन्ट आउँछ तपाईँलाई चाहिँ त्यसमा चाहिँ अब कतिले चाहिँ बुझ्दैनन् होइन कतिले चाहिँ अब धेरैले चाहिँ बुझिसक्नु भएको छ एउटा चाहिँ मेकअप आर्ट हो भन्ने कुरा चाहिँ ट्रान्सफर्म चाहिँ एउटा मेकअप आर्ट हो भन्ने कुरा चाहिँ कतिले चाहिँ बुझ्नु भएको छ कतिले चाहिँ बुझ्नु भएको छैन होइन तर त्यो होइन कि किनकि हामी भनेको चाहिँ मेकअप आर्टिस्ट हो होइन म चाहिँ अब कसो भन्दाखेरि म चाहिँ अब ड्राइभिङ गर्ने चाहिँ म ड्राइभर चाहिँ होइन कि मैले गाडी चलाएर देखाउने होइन म चाहिँ अब मेकअप आर्टिस्ट भएको कारणले गर्दाखेरि म त मेकअपको विषयमा चाहिँ अब कहिले केटी भन्छु कहिले केटा भन्छु कहिले बुढो भनेको हुन्छ कहिले बुढी भनेको हुन्छ नि त त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो नेगेटिभ किसिमले चाहिँ तपाईँहरूले चाहिँ नलिदिनु होला होइन किनकि हामी चाहिँ मेकअप आर्टिस्ट भएको कारणले गर्दाखेरि मेकअपको आर्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ देखाएको मात्रै हो होइन त्यो आफ्नो कलालाई चाहिँ देखाएको हो कि होइन त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अन्यथा नलिदिनु होला त्यो दिन प्रायःले चाहिँ अलिकति गलत सोध्नुहुन्छ होइन यस्तो टिकटक गर्दाखेरि यो केटा मान्छेले चाहिँ आफै नै यस्तो राम्रो ह्यान्डसम मान्छेले चाहिँ होइन अनि आफ्नै गेटअपमा चाहिँ राम्रोसँग एक्ट गरेर भइहाल्थ्यो नि किन त्यस्तो गर्नु पर्थ्यो होला र अनि अहिले त फेरि धेरै कुरा काट्ने प्रवृत्ति पनि धेरै छ नि त होइन कमेन्ट चाहिँ नराम्रो गर्ने होइन एउटा कलालाई चाहिँ सम्मान नगर्ने होइन कुरा काट्नेतिर लाग्नुहुन्छ अनि यस्तालाई चाहिँ तपाईँले के छ त उहाँहरूको लागि चाहिँ प्रश्नहरू कमेन्टहरू आउँछन् होइन हजुर
त्यस्तो कमेन्टहरू चाहिँ के भन्नुहुन्छ हजुरले, नगर्ने सल्लाह दिनुहुन्छ होइन, सकभर त नगर्ने होइन, अब सकेसम्म चाहिँ अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। हुन त फेरि यो टिकटक भनेको चाहिँ जति नराम्रो कमेन्ट आयो त्यति नै मान्छे भाइरल हुँदै जाने एकदमै, होइन प्रायः जस्तो नराम्रो चिजबाटै मान्छे भाइरल हुने होइन, त्यही भएर जति नराम्रो कमेन्ट आयो त्यति भाइरल हुन्छ, जति राम्रो कमेन्ट आयो थोरै आउँछ, अनि भ्युज पनि बढ्दैन, लाइक पनि बढ्दैन कि, राम्रो गर्नेको चाहिँ त्यस्तो हुन्छ है, लाइक पनि नआउने नआउने अनि भ्युज पनि नजाने होइन, त्यस्तो हुन्छ। अब हामी अन्तिममा छौँ सर होइन, अन्तिममा छौँ, अन्तिममा धेरै लामो कुराकानी पनि गरेर अलिकति गाह्रो हुन्छ होइन, धेरै लामो कुराकानी गर्दा गर्दै दर्शकहरूले चाहिँ बोरिङ लाग्छ भन्नुहुन्छ, मन पराउनुहुन्न होइन, अन्तिममा छौँ अब होइन, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, एउटा उहाँको टिकटकमा जतिले पनि हेर्नुहुन्छ होइन, जति पनि श्रोताबिन जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँले गरेको क्रियाकलाप चाहिँ तपाईँहरूलाई मनपर्छ भने पक्कै पनि तपाईँले उहाँलाई सपोर्ट गर्नु होला, साथ दिनु होला होइन, उहाँको तपाईँहरूको साथ बिना उहाँ अपुरो हुनुहुन्छ, तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि उहाँ 1,00,000 फलोवर्समा चाहिँ जानुहुनेछ, 1,00,000 फलोवर्स पुगेपछि उहाँ एउटा हाइलाइटमा जानुहुनेछ, त हिट बनाउने तपाईँहरूकै हातमा छ, उहाँको एक्ट जुन केटाकेटी जब सबै गर्नुहुन्छ उहाँले छेउछेउबाट होइन, त्यो कला चाहिँ तपाईँलाई मनपर्छ भने पक्कै पनि तपाईँले टिकटकमा गएर चाहिँ चन्द्रगुरुमा गएर चाहिँ हेर्नु होला, कमेन्ट गर्नु होला, अनि मन पराउनु हुनुहुन्छ पक्कै पनि यो दृश्य देखेपछि। यति भन्दै अब हामी अन्तिममा छौँ सर होइन, अन्तिम जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, देश विदेश होइन जहाँबाट हेर्दै हुनुहुन्छ, हजुर जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको अन्तिममा के छ त दर्शकहरूलाई चाहिँ सन्देश चाहिँ? अब सर तपाईँको अन्तिममा आएर के भन्न चाहन्छु भने पहिलो खुसी र धन्यवाद चाहिँ आशिष नेपाल भाइ र तपाईँको मिडिया ताजा खबर चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भित्री आत्मादेखि नै होइन, अनि त्यसपछि अहिलेको यो कोरोनाको टाइम छ होइन, अब घरमै बसिदिनु होला, अनि त्यसपछि अलिकति अब सेफ हुनु होला, आफू पनि जोगिनुहोस्, फ्यामिली पनि जोगाउनुहोस्, समाजलाई जोगाउनुहोस्, परिवार जोगाउनुहोस् र देशलाई नै जोगाउनुहोस् होइन, किनकि सरकारबाट हाम्रो चाहिँ केही पनि छैन कि, सरकारले केही गर्ला भन्ने आश गर्नै पर्दैन, जे गर्नु छ हामी आफै सेल्फ डिपेन्डबाट चाहिँ गर्नुपर्छौँ होइन, त्यस कारणले गर्दाखेरि अब त्यही भन्न चाहन्छु भने त्यसपछि अब मेरो टिकटकलाई चाहिँ अलिकति अब ग्रोथ गरिदिनु होला होइन, अलिकति लेभल बढाइदिनु होला त्यही भन्न चाहन्छु, र अहिलेसम्म चाहिँ मेरो इन्टरभ्यू हेरेर बसिदिनु भयो तपाईँहरू होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, मेकअप आर्टिस्ट चन्द्र गुरुङको तर्फबाट र आशिष नेपाल भए मिडिया ताजा खबरको तर्फबाट धेरै धेरै धन्यवाद। हस् हजुरले पनि हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद है।